रुख बाहिरबाट हेर्दा ठुला र आकर्षक देखिन्छन्, तर सबै रुख उमेर पुगिसकेको हुनाले भित्रभित्रैबाट खोक्रा भइसकेका छन्। कतिपय रुख त कुहिएर झारपात पलाएका छन् त कति रुख हाँगा भाँचिएर अदकल्चो अवस्थामा छन्। सडक पेटीका कति रुख त ढल्ने क्षणको प्रतीक्षामा बसेको भान हुन्छ। यसले सडक पेटीमा हिँड्ने पैदल यात्री मात्र नभई गुड्दा गुड्दैका गाडी, आवास क्षेत्र, विद्यालय र प्रहरी चौकीमा बज्रिने खतरा छ। जोखिम अवस्थाका वृद्ध रुख काट्ने, छाँट्ने र उपयुक्त बिरुवा लगाउने तर्फ सरकारको ध्यान जानुपर्ने स्थानीयको भनाइ छ। कुनै समय पुगेपछि ढल्छ आफै, त्यहाँ माथि फेरि अब यस्तो ठुल्ठुला रुखहरू राखेर पनि काम छैन। ठाउँ अनुसारको सौदो रुखहरू पो राख्नुपर्छ त। अब नचाहिने ठाउँमा नचाहिने बिरुवाहरू लगाउँछन्, बिरुवाहरू चिन्दैनन्, त्यही त हो नि। अनि त्योपछि त काम त बिग्रिन्छ, मान्छेको मृत्यु हुने, मान्छेलाई डिस्टर्ब हुने, बाटोघाटो नपुग्नु, हरेक कुराहरू समस्या छ नि नेपालमा, छैन र। समयमै यसलाई काटछाँट गर्नु पर्यो, अब नहुने यस्तो बिरुवाहरू निकाल्नु पर्यो, राम्रो बिरुवाहरू लगाउनु पर्यो। बाटोघाटोमा ठुलो बिरुवाहरू लगाएर हुँदैन, राम्रो पनि हुँदैन, भत्केला भने डरले छ मान्छे हिँडिहाल्छ, यस्तो हिँड्यो भने लाग्ला के मान्छे हो, त्यही हो, पर्न त परिहाल्छ मान्छेहरू हिँड्ने, यस्तो बाटो हिँड्छ होइन, अनि अब मान्छे नपर्यो भने नराम्रो हुन्छ। काठमाडौँका अधिकांश ठाउँमा लहरे पिपलका बिरुवा लगाइएका छन्। थोरै समयमा हलक्क हुर्किने प्रकृतिका यी बिरुवा जति अग्लो भयो उसको जरा उति कमसल बन्दै जानेतर्फ विज्ञहरूले सचेत गराउँदै आएका छन्। यस अवस्थामा दुर्घटना निम्तिनु अघि नै त्यसको निदान खोज्न काठमाडौँवासीले सल्लाह दिएका छन्। उमेर पुगिसक जरा मकाइसक्यो तल, अनि एकपल्ट यहाँ भद्रकालीमा लडेर ट्याक्सी नै खतम भयो है। त्यस्तै अब यी रुखहरूमा अब पानी सानी पस्न पाउँदैन, केही पस्न पाउँदैन, यस्तो ढलन गरेछन् अनि मकाएर त्यसै खतम हुन्छ। बुढा रुख ढाल्ने अर्को राम्रो अब अहिले कहाँ कहाँ के चलेका छन्, कस्तो चलेको छ होइन, त्यस्तै बिरुवा ल्याएर रोप्ने। जोखिम त हुन्छ नि, अब यो रुखहरू मकेर लड्यो भनेदेखि यो देवालय भत्किन्छ, मान्छेलाई नै खुन खतरा हुन्छ होइन त। सर त परेकै छ नि, अब त्यो त सरकारले हेर्नुपर्ने हो, अब हामी हाम्रो हातमा छैन, हामीले भनेर हुने कुरा होइन। धराप शैलीमा रहेका रुख ढल्दा वर्षेनी मानिसको ज्यान गएका समाचार आइरहेका छन्। सौन्दर्यका खातिर रोपिएका रुख बिरुवा वियोगान्त घटनाको जड बन्ने अवस्था नआओस् भन्नेतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी छ। इमेज न्युजका लागि क्यामेरामा राजेन्द्र नापितका साथमा मालती घोरासैनी, काठमाडौँ।